हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले हजुरहरूको लागि सिम्पल ब्राइडल आई मेकअप लुक्स लिएर आएको छु। यो चाहिँ एकदमै इजी छ क्रिएट गर्नलाई, एकदमै छिटो पनि गर्न सकिन्छ हामीले र हामीलाई धेरै प्रोडक्ट पनि चाहिँदैन, धेरै मल्टी कलरहरू पनि चाहिँदैन। यदि हजुरहरूलाई चाहिँ यो आई मेकअप मन परेमा हजुरहरूले चाहिँ मेरो अरू यस्तै भिडियो हेर्नको लागि लाइक शेयर एन्ड सब्स्क्राइब गर्न सक्नुहुनेछ। ओके स्टार्ट गरौँ है त आजको हाम्रो यो भिडियो। फर्स्टमा म एलए गर्लको कन्सिलर अप्लाई गर्दैछु। त्यसपछि चाहिँ यसलाई पनि म यो ब्लेन्डिङ ब्रसले ब्लेन्ड गर्दैछु, कन्सिलर ब्लेन्ड गर्ने ब्रसले। मैले एकदम थोरै मात्र कन्सिलर अप्लाई गरेको छु, धेरै अप्लाई गरेको छैन। त्यसपछि म यसलाई यो चार्म ब्लक ब्युटीको लुज पाउडरले सेट गर्दैछु। सबैभन्दा फर्स्टमा हुडा ब्युटी प्यालेटबाट म यो कलर क्रिजमा अप्लाई गर्न गइरहेको छु। एकदम लाइट कलर युज गर्दैछु म। फर्स्टमा 2टादेखि 3टा लाइट कलर युज गरेपछि मात्र डार्क कलर युज गर्छु। त्यसपछि सेम प्यालेटबाटै म यो डार्क कलर अलि कसरी देखाउने, यो र यो कलर मिक्स गरेर यो अप्लाई गर्छु। यसलाई पनि मैले क्रिजमै अप्लाई गर्छु। त्यसपछि स्मल फ्ल्याट ब्रसमा चाहिँ मैले एलए गर्लको कन्सिलर राखेँ र म अब यसलाई चाहिँ क्रिज कट गर्छु। त्यसपछि मैले इनर कर्नरमा डार्क पर्पल कलरको स्याडो अप्लाई गरेँ। त्यसपछि फ्ल्याट ब्रस लिएर चाहिँ म यसलाई चाहिँ यसरी भित्रपट्टि लग्दैछु र यसलाई पनि यो स्मल ब्लेन्डिङ ब्रसले चाहिँ मैले अब ब्लेन्ड गर्छु हल्का हल्का। एकदमै ब्लेन्डेड देखियोस् हाम्रो यो स्याडो, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ यसरी ब्लेन्ड गरेँ। त्यसपछि सेम प्यालेटबाट गोल्डन कलरको स्याडो म यता इनर कर्नरमा युज गर्दैछु। म चाहिँ यसलाई यसरी माथिसम्म लग्छु। यसलाई पनि अब म फ्ल्याट ब्रस लिएर यसरी हल्का पर्पल कलरको स्याडो राखेर क्रिज कट गरिदिन्छु स्याडोले नै। कस्तो राम्रो लागिसक्यो है मलाई चाहिँ। त्यसपछि अब म यो बिच आइलिडमा चाहिँ यो डार्क ब्राउन कलर, रेड ब्राउन कलर युज गर्दैछु। यो लाइनहरू नदेखियोस् भनेर फेरि म चाहिँ यो कलरहरू हल्का हल्का थप्दैछु है, एकदमै लाइटली मात्र थप्छु। त्यसपछि म यो तल झरेको स्याडोलाई चाहिँ यसरी रिमुभ गर्दैछु ब्रसले। मैले ब्रस चाहिँ वेट नगरिकनै, मैले जहिले पनि ब्रस वेट नगरिकनै स्याडो अप्लाई गर्छु, त्यही भएर चाहिँ अलिअलि फल आउट हुन्छ। फर्स्टमा जुन ब्रस लिएको थिएँ त्यही ब्रसले चाहिँ म फेरि यसलाई हल्का माथि माथि ब्लेन्ड गर्छु, एकदम ब्लेन्डेड लाग्योस्।
म लोअर वाटर लाइनमा पनि सेम प्रोसेस गर्छु। फर्स्टमा ब्राउन र रेड ब्राउन कलर मिक्स गरेर यसरी अप्लाई गरेँ। त्यसपछि अलि डार्क ब्राउन कलर, त्यसपछि म सेम प्रोसेस गर्छु यो लोअर वाटर लाइनमा। त्यसमा डार्क पर्पल वाइन कलर, त्यसपछि म यो जाबिरा फ्रेस लिक्विड आइलाइनर युज गर्दैछु। त्यसपछि म यो बबको मस्कारा युज गर्दैछु ल्यासेस अप्लाई गर्नुभन्दा फर्स्टमा। त्यसपछि म लोअर वाटर लाइनमा होममेड गाजल अप्लाई गर्छु। त्यसपछि म लोअर वाटर लाइनमा होममेड गाजल अप्लाई गर्छु। यो न्यू वाउको मस्कारा अप्लाई गर्छु। त्यसपछि म व्हाइट कलरको हाइलाइटरले चाहिँ ब्राउ बोन र इनर कर्नरलाई हाइलाइट गर्न गइरहेको छु। यो चाहिँ मेरो फाइनल आई मेकअप लुक हो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यदि मेरो यो भिडियो मन परेमा र अरू यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। Thanks for watching.